हेलो खिचडी बाबुले हेलो मम्मी हेलो नमस्ते फेबुलो टास्तीले दर्शन वेलकम टु माई न्यू ब्लग र मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर अहिले चाहिँ हामी आइसकेको छ धर्मदाया गुम्बा अनि हाम्रो पार्टीहरू यता हुनुहुन्छ हेलो हेलो अनि सञ्जीव गुरुङ सरले चाहिँ मलाई भन्नुभएको थियो माथि तामाङ गुम्बामा सोनिया आनी भेट्नुहुन्छ होला हजुरले देखाइदिनु भन्नुभएको थियो सोनिया आनीलाई चाहिँ मैले चप्पा खोजेँ तर मैले सोनिया आनीलाई भेटिनँ आइएम सो सरी सर मलाई माफ गरिदिनुहोस् है हेलो आउन किन लजाको युट्युब फ्यामिली होइन ल थ्याङ्क यू ल भित्र दर्शन गरौँ है है बुद्धवान प्लिज आशीर्वाद दिनुहोस् भुल गल्ती भने माफ गरिदिनुहोस् जिन्दगीमा सुख शान्ति दिनुहोस् मलाई मात्रै होइन सारा संसारलाई दिनुहोस् है ल अब झ्याममै ढोकिदिनु पर्यो कोही छैन क्यामेरा पक्रिने अब दिएन यसरी नै ल बुद्धवान आशीर्वाद दिनुहोस् है प्लिज शाबास यसले सक्यो दामी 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 शाबास केन्जोलाको आमा बस्छ नि केन्जोलाको आमा है थ्याङ्क यू आन्टी प्रसाद बरसु भयो फुल मिठाई ए दामी गुल्ल हर साल यहाँनिर चाहिँ 108 वटा बत्ती जलाउँछ है हाम्रो यहाँ प्यारो दि युट्युब फ्यामिली भेट्यो है हुन्छ थ्याङ्क यू हामी त टक्कै 108 वटा बत्ती बालिसक्यो अब हामी यहाँनिर चाहिँ केही खानु लागेको छ है प्रीतिले पाइहालेछ आउने साथै खिचडी स्पेसल रहेछ स्पेसल आसिङ ए ल थ्याङ्क यू हुन्छ आसिङ हुन्छ चम्चा हुन्छ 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 थ्याङ्क यू मुमा हुन्छ थ्याङ्क यू ए नमस्ते भाउजू कस्तो हुनुहुन्छ देखेको पो थिइनँ म त यहाँ दिनु सर अच्छा स्पेसल खिचडी बाबुले मिठो हुन्छ भाउजू मिठा पनि आएछ के हो खिर होला खिर पनि रहेछ थ्याङ्क यू लु लिँदैछ है सबभन्दा खतरनाक खाने चाहिँ मै रहेछु 2 थपिर खाइदिएको अब प्रसाद पनि कस्तो सोचिहाल्नु एकदमै मिठो रहेछ नि त टेस्टी हेलो ठिक छौ ए भाइ हजुर ए हुन्छ थ्याङ्क यू ए हुन्छ थ्याङ्क यू थ्याङ्क यू अङ्कल थ्याङ्क यू हुन्छ सो मच है यसरी नै सपोर्ट गर्नु हजुरले होइन यो मेरो भ्लग हेर्नु भाइले भनेर भन्ने चाहिँ हाम्रो खास प्यारो बहिनी ओके छ भाइ हुन्छ ल थ्याङ्क यू सो मच है ल एकदम खुसी लाग्यो है हुन्छ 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 बहिनी बाई ल भेटौँ ल गुम्बाबाट निक्ल्यो हामी यताबाट टक्कै नौमिटी एउटा गाडी पनि लग्यो है जाउँ त है सर नमस्कार हजुर नमस्कार यता युट्युब फ्यामिली हुनुहुँदो रहेछ धेरै खुसी लाग्यो अब त्यही आज घरमा गएर के गर्नुपर्ने हौ अब काटकुटहरू के छ होला छ नि आज बर्थडेको होइन आज चाहिँ शाकाहारी हजुर भोलि भोलि आज सादा हो नि त अलिअलि खिचडीहरू हुन्छ लास्ट भोलि चाहिँ हुन्छ डर लाग्दो चियाको यहाँ चाहिँ बुद्ध पूर्णिमा चाहिँ आज है हजुर सादा अनि भोलि चाहिँ अब हजुर फुल पार्टी हजुर ब्रेकफास्ट अप टु डिनर ब्रेकफास्ट नै भोलि चाहिँ सुरु हुन्छ काजु बर्थडे हजुरले हेर्नु होला नि फेरि शीतल भयो नि आज त आज त हेभी छ घाम गरम कता ट्राफिक भयो क्या म चाहिँ निक्लेको नहुने रहेछ कति दिन भयो ब्याग लान्छु म
होस् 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 आउनु नि बिस्तारै ल म चाहिँ लागेँ देखौँ हाम्रो कालिम्पोङमा चाहिँ यस्तो ट्राफिक हुन्छ अगाडि पनि फुल छ अरू बेला पनि यस्तो ट्राफिक त भइरहन्छ तर आज चाहिँ यो ट्राफिक चाहिँ किन भएको हो भन्दाखेरि चाहिँ आज हल्का तपाईँहरूलाई थाहै भयो बुद्ध पूर्णिमाको है अनि थुप्रै गुम्बाहरू यसरी घुम्नुहुन्छ नि त जान्ती जानुहुन्छ होइन त्यसले गर्दा चाहिँ फुल ट्राफिक कहाँबाट हिँडेर यहाँ आइपुगेँ जमर्चोक पछाडि गाडीहरू एउटा यति पनि सरेको छैन पछि भएको त बिस्तारै थ्याङ्क यू नानी पानी लिनुहोस् पानी लिनु हुँदैन लिनुहोस् लिनुहोस् हेलो के छ हौ ल ल जति जानुहुन्छ उहाँहरू चाहिँ लेप्चा गुम्बाको है अब मैले चाहिँ पर्खिनुपर्छ ममा बुवालाई आधी घन्टा पनि बेसी किनभने मेरो पास चाबी छैन कोही आउनु भएको छैन न बुवा मात्रै आउनु भएको छ चाबी लेखिन सबजना पर समोसा चिया खानु हुँदैछ यस्तो डेन्जर गरम भयो कि यस्तो डेन्जर हेर्नु पसिना म अब सलाक सुलुक्क पहिला नुहाइहाल्छु त्यसपछि भेट्छ अरूसँग है अल्लाहको लुगाहरू सबै धुएँ मजाले सुकाउँछु होइन क्या शीतल हवाएर लुगा पनि सुक्का भयो अब चाहिँ एकछिन चाहिँ रिल्याक्स गर्ने हाम्रो पार्टीहरू को पनि आउनु भएको छैन यस्तो गरममा चिया समोसा के खानु मन पऱ्यो होला है म चाहिँ सक्दिनँ यस्तो गरममा चाहिँ क्या लट्टिहाल्छ बेसी गरम भयो भने चाहिँ साह्रो उयो हुन्छ मलाई त्यही माथि च्याप पसिनाहरू भयो नि कस्तो सिक लाग्छ नाइले गरेर चाहिँ एकदम फ्रेस ढुक्क भयो अब एकछिन रिल्याक्स गर्ने आज 12 बजेको खानाहरू केही छैन मुमाहरूले त जित्यो समोसाहरू खाएर मैले त्यहाँ खिचडी खाएँ त्यसले अगाएर चाहिँ अब एप्पल खाने समोसा कति खानु पलपल मात्रै मुमा चट्टु चाहिँ हेर्नु चिया समोसाहरू खाइदिनु भयो म त गएन खाइनँ होइन किनभने यति साह्रो गरम भएको थियो मलाई नुहाइदिएँ गरेर एकदम फ्रेस क्या मजा आएर खायो अहिले चाहिँ एप्पलको मजा लिँदैछ यहाँ हेर्नुहोस् प्रिति नुहाइदिएँ गरेर सुतेको यस्तो छ दिउँसै सुत्दैछु हेर्नु जाडो भएर गरम भइरहेको थियो तिमीलाई त हो र खोइ को आउनु भएछ हाम्रो घरमा मोडल आई लभ यु मेरो डार्लिङ आई लभ यु के छ खबर ठिकै छ सब ओके ओके अन्त के छ अरू हालखबर अरू चल्दैछ तिमी कहाँ थियौ गान्तोकमा थियौ कि यता कहाँ थियौ दार्जिलिङमा थिएँ दार्जिलिङबाट सिलगढी बिहा थियो नि त नानाहरू ए तपाईँहरू एकदम ओके चल्दैछ मालिकहरू मालिक सिक्किमको याबुला आफू हामीलाई मालिक भन्छ अम्बो ल एकछिन फ्रेस भइहाल ल ल अब चाहिँ म अलिकति डेस्कटप अन गरेर भिडियो एडिटिङ गर्छु है बस भिडियो एडिटिङ पनि केटाको कम्प्लिट भयो अनि अहिले एडिटिङ गर्दाखेरि चाहिँ मैले हेरेँ मलाई अलिकति सिडीबाट चढ्दै गर्दा चाहिँ कसले बोलाउनु भएछ पछाडि आइम सो सरी मैले सुनिनँ तर मेरो क्यामेराले सुनेछ अहिले एडिटिङ गर्दा थाहा पाएँ अनि अहिले चाहिँ म माथि बर्थडेको लागि निक्लेको म सबैजना गइसक्नु भएको छ है ओके लु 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 ह्याप्पी बर्थडे केक काट्नु छिटो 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 आम्मा यसको त यस्तो भइसकेको छ नि त आम्मा स्पाइडरम्यानको रहेछ ह्याप्पी बर्थडे नर्गेल हो रे अम्मा लु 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 मम्मी टोपी लाउनु मम्मी खोइ मुमा टोपी आमाम टोपीमा त ओभरै देख्दैछ ढोलोलाई नै अन्त खोइ हाईहरू भनेको खोइ तिमीहरू हाईहरू भन्नु जान्दैन गुड हेलो लु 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 Happy birthday to you. Happy birthday, dear Norgel. Happy birthday to you. God bless you. May God bless you. Happy birthday, dear Norgel. Happy birthday to you. सक्यो खत्तम खै गिफ्टहरू ल्याउ न भटाभट दिइहाल नि भटाभट सिनियर दिनको स्टार्ट हुन्छ नि त
यो भन्छ मैले टिका लाउनु परेन टिका लगाउँछु सबै ठुलो टिका आसँग यो चाहिँ के हो खास त्यो चाहिँ उहाँ मामा श्रीको ए मामा त गायब छ मामा इज वान्टेड हियर आसँग यो चाहिँ के हो खास चाहिँ अलिकति भनिदिनु पर्यो तपाईँले यमरी भन्छ कि हजुर के भन्छ रासिङ एकचोटि भन्छ अरे मामा श्रीको यो उयो यमरी भन्छ कि यो चाहिँ हजुर अब यो चाहिँ यो बर्थडेको बेलामा चाहिँ हाम्रो नेवारी चलन परम्परा हो। ए हजुर यो चाहिँ अब नानीहरूको चाहिँ उमेर अनुसारको माला बनाएको ओके हजुर ए माला हो यो माला हुन्छ अहिले हो अनि यसको अब लाउनुको मकसद चाहिँ अब यो कुबेरलाई दिएको कुबेरले खाएको चिज ए हजुर हजुर अनि त्यसले गर्दा चाहिँ एउटा साइन अफ पर्सनालिटी ह्याप्पिनेस ओके हेल्थ त्यो एउटा उयो हुन्छ त्यसले एउटा त्यहाँ मान्यता हजुर हजुर आशीर्वाद ल ब्लेसिङ्स है तेरो थप्पडी लु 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 ए मामाले बनाइदिनु भएको यो ए हो मामा मजाले नै ल खतरा खतरा टिकालाई दिइहाल्नु यसलाई खानु आपा दिन्छु भाइको नेकलेस पास भयो ओम अमरानी जीवन्ते स्वाहा मेरो नाति अमरानी जीवन्ते स्वाहा सदा सर्वदा सुखी रहनु र निरोग्य रहनु सर्वे सन्तु निरामया ताली फेरि आउनु अनि लु अनि आउनु आम्मा मामा मामा लु यसको त झोला भर भर्छ यस्तो बदमासहरू नहोस् है पढ्नुमा राम्रो होस् है खेलकुदमा राम्रो होस् नाति है त्यो रियल गिफ्ट चाहिँ भोलि पाउँछ ल भाइ यो ओपनिङ मात्रै हो एक्सेप्ट गर्छ भने लु मुमा टिका लगाइदिनु ए पैसा दिनु हुँदैन भोलि टिका मात्रै लगाइदिनु टिका मात्रै लगाइदिन्छु भन्नुहुन्छ पढ्नु है नानी ल हुन्छ भन टिका लगाइदिनु मम्मी स्लोली लगाइदिनु भने हुन्छ अनि ल आशीर्वाद पाइस् तैँले अम्मा ओइ तेरो त आज पनि पाइस् भोलि पनि पाउँछ नि याद राख्ने अनि यता ऊ मामा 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 माइजू what happened okay what happened क्यामेराम्यान हेरिहाल्नुहोस् न पोजमा खिच्दैछ घोडा टेकेर भुइँमा लडेर सोफामाथि चढेर मुख चुच्चो पारेर यहाँ हेरिहाल्नु त्यो खिचेको छैन कसको हो ठुलो होइन मलाई तर भोलिपर्सि के भक्कु लगाइदिनु तर बिहामा पारिरहेर लु बडाबडी
बडी दिउ छ बडी दिउ छ बडी दिउ छ अर्को पालि चाहिँ बडीसँग नगर बडा निदरले पहिला निदर यसो गर मलाई एकदम ठुलो आशीर्वाद छ एकदम राम्रो हुनु हो राम्रोसँगले पढ्नु भोलि पर्सि के हुन्छ पाइलट हुन्छ कि डक्टर हुन्छस् के हुन्छस् ह ल स्याबास डक्टर हुनु त्यहाँ मलाई याद गर्नु बुझेस् बुढे थाहा भेट्छस् न त धुलाई बडा बाहिर फोन गर्नु ह्यापी बर्थडे थ्याङ्क यू भन यो चाहिँ बडाई जीवन ल ल आम्बो जोक्नु मात्रै भोलि चाहिँ अर्जिन थ्याङ्क यू भन मैले पनि खाएँ ल ह्याप्पी बर्थडे कसले खिलाउँदैन के अन्त कसले खिलाउँदैन के खाइन्छ मेरो गर्नु मेरो होमवर्क मेरो कोर्स मजाले पढ्नु रोकस्टहरू नलागोस् मेरो नानुलाई अब यहाँ रोक त्यहाँभित्र पसाइदियो नि त शाबास ए लु तुडेर मुनि झरे झरे अनि आजको चाहिँ एकदम सिम्पल हो हाम्रो किनभने आज मासुहरू केही चलाउँदैन तपाईँहरूलाई थाहा छ बुद्ध पूर्णिमा होइन आज चाहिँ हाम्रो एकदम भेज दामी दामी मोमोहरू बनिँदैछ यहाँ आसँगले अब एकदम तगडा बनाउनु हुँदैछ है यहाँ हाम्रो आनीले भट्टाभट बेल्नु हुँदो रहेछ यहाँ हाम्रो प्रियङ्काले चाहिँ भन्दैछ भोलि चाहिँ एकदम आन्डाहरू सबै खाली गरेर आउनु भन्दैछ हो भोलि चाहिँ खतरा बिहानदेखि हो यहाँ चाहिँ आज चाहिँ हाम्रो हुँदैछ भेज मोमो यो चाहिँ जस्ट टेलर मात्रै हो होइन अनि यहाँ चाहिँ हाम्रो आसँगानीहरूको मजाले रमाइलो रमाइलो बातगात हुँदै रहेछ लिँदै गर्नुहोस् है बिस्तारी यसको दसैँ छ है दसैँ छ है यसको दसैँ छ अनि यहाँ चाहिँ हाम्रो हुँदैछ त्यहाँ त ठुल्ठुलोहरूको छ होइन आसँगानीहरूको यहाँ चाहिँ हाम्रो यस्तो चाहिँ 5 प्लेट खाइन्छ 5 प्लेट चाहिँ सकिसक्यो किनभने यो चाहिँ अब जोस चाहिँ यसको होला सायद यो सरले अलिक केही लिनुहुँदैछ होइन यहाँ हाम्रो सरले पनि लिनुहुँदैछ है म चाहिँ खाएको छुइनँ हो दुई प्लेट त उसले मात्रै उडाएको भर्खर उता किचनबाट आएको हो यहाँ खाएर चाहिँ म चाहिँ कस्तो रहेछ रस लाग्छ जोस चाकेको अरे हेर्नु त्यहाँ मैले चाहिँ अब यदि भयो नभनेको पनि चाहिँ 35-40 बाट चाहिँ बजाइसक्यो Please, as आफूले बजायो त्यत्रो त होइन होला है कसको हातमा छ प्लेट म त टेबल एक्टिङ गरेको तिमीहरूको लागि काहीँ राखेको छैन बिचाराहरू भनेर मात्रै हो कि म त तिमीहरूको वेटर हो अन्त टेबल हो बस त्यति मात्रै हो मैले खाएँ भनेको 6 वटा खाएँ एज इट इज आई डोन्ट लाइक भेज मोमो मलाई मासु मात्रै मोमो पर्छ 35 वटा चाहिँ गएको छ आज चाहिँ झुटमा बोल्ने लास्ट लागेको यो भाइ भनिदिनु पर्यो दिदीले कतिवटा मोमो आज नढाक्ने आज चाहिँ नढाक्ने भन्दै हुन्छ एक प्लेट त होइन होला दुई प्लेट चाहिँ उडाइ तपाईँले त्यही त 6-7 वटा मात्रै उडाएको मैले दुई प्लेट त्यसरी उडाइ मजाले एकदमै मोमोकै मजा लिँदैछ आज चाहिँ लिँदैछ है आजको लागि यति नै हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनुहोस् नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस् भनिदिनुहोस् सबै मलाई थ्याङ्क यू फर वाचिङ दिस भिडियो बाइ Tomorrow.